पद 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 भनेको प्लित्त अथवा लुत्त अथवा फुत्त अथवा फस्स फुस्स बाहिर निस्किने किसिम कुनै पनि चीज वस्तु वा व्यक्ति। हामी यसलाई अङ्ग्रेजीमा वे अफ अथवा म्यानर अफ कमिङ आउट अनएक्सपेक्टेडली। अब कुनै पनि चीज वस्तु जस्तो कहिले कहिले यो तरल आकारको पूर्ण ठोस नभई तरल आकारको ठोस भए पनि मसिनो दानेदार वस्तुहरू बोस्ताबाट यसो प्लित्त बाहिर निस्किनु कुनै प्वालको माध्यमबाट मुखको माध्यमबाट अथवा पेस्ट टुथपेस्ट भन्छौँ दन्तमञ्जन होइन, त्यो पनि कुनै प्वाल वा मुखबाट प्लित्त बाहिर आउनु, यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि पद भन्छौँ। लिम्बू भाषामा पद भन्छौँ। जस्तो उदाहरणको लागि पद लम्मा प्लित्त बाहिर निस्किनु, पद लन्दा प्लित्त बाहिर निस्क्यो, पद लन्दा। अब मसिनो दानेदार वस्तुहरू कुनै प्वाल वा मुखबाट बाहिर निस्क्यो भने हामी पद लन्दा भन्छौँ। त्यसको मुख अब बान्नपट्टि लाग्छौँ वा टाल्नपट्टि लाग्छौँ। त्यस्तो अवस्थालाई हामी लिम्बू भाषामा पद भन्छौँ। यसका केही वाक्यहरू मैले अघि केही त बोलेँ, म फेरि भन्छु। जस्तो पद लम्मा प्लित्त बाहिर निस्क्यो, पद लम्मा प्लित्त बाहिर निस्किनु, पद लन्दा प्लित्त बाहिर निस्क्यो। मानिस भए पनि बात मार्दै अथवा एकसाथ हुँदा हुँदै कतिखेर फुत्त थाहै नपाइकन सट्टै बाहिर निस्क्यो भने हामी के भन्छौँ? आन्दे पद लन्द छ, अघि फुत्त बाहिर निस्किएछ। मेम्बाते पेगा केही नभनिकन गयो। यस्तो अवस्थामा मेम्बाते पेगा केही नभनी गयो। थेमाङ मेम्बाते पेगा केही नभनी गयो। मेम्बाते पेगा केही नभनी गयो, थेमाङ मेम्बाते पेगा केही पनि नभनी गयो। यसको अर्थ सुटुक्क फुत्त निस्किएर गयो भन्ने हो। त्यतिखेर हामी के भन्छौँ? पद लन्दा भन्छौँ। अब चीज वस्तुहरू भए जस्तो अलिक गिलो वस्तुहरू, दानेदार भए पनि मसिना दानेदार वस्तुहरू, त्यसमा प्रेसर बढी हुन्छ नि त। जस्तो बोस्तामा कुनै पिँध क्षेत्रमा सानो मुख अथवा प्वालबाट चाहिँ अचानक अपेक्षा नगरेको, आशा नगरेको हिसाबले दानाहरू एक्सिडेन्टली होइन, अनएक्सपेक्टेडली अघि भन्यौँ नि अङ्ग्रेजीमा हो, त्यस्तो किसिमले बाहिर फुत्त दानाहरू आए। अथवा अर्धठोस अलिक गिलो वस्तुहरू चाहिँ कुनै प्वाल वा मुखबाट चाहिँ प्रेसर हुन्छ नि त बढी होइन, त्यतिखेर चाहिँ बाहिर आयो भने त्यो अवस्थामा चाहिँ पद लम्मा भन्छौँ, प्लित्त बाहिर आउनु। अथवा पद लन्दा के अरे प्लित्त बाहिर आयो, पद लन प्लित्त बाहिर आउँछ। प्लित्त बाहिर आउँछ भन्दा पद लन भन्नुपर्छ। प्लित्त बाहिर आयो भन्दा पद लन्दा भन्नुपर्छ। अनि क्रियाको रूपमा पद लम्मा भनेको प्लित्त बाहिर आउनु। अब मानिस चाहिँ भए मैले अघि भने पद लम्मा सुटुक्क थाहै नपाइकन, दोहोऱ्याउँछु एकपटक, पद लन्दा पद लन्दाङ पेगा भनेको थाहा नदिकन थेमाङ मेम्बाते पद लन्दाङ पेगा केही नभनी सुटुक्क फुत्त बाहिर निस्केर गयो। वे अफ कमिङ आउट समथिङ अर समवन अनएक्सपेक्टेडली भन्यौँ नि, त्यही भनेको सूचना नदिई केही नभनी यसरी पद लन्दा
फुत्त बाहिर निस्क्यो मान्छे भए पद लन्दा फुत्त बाहिर निस्क्यो आङ पेगा अनि गयो पद लन्दा आङ पेगा फुत्त बाहिर निस्केर गयो। त्यसको पृष्ठभूमिमा बुझ्नुपर्ने चाहिँ थेमाआङ मेम्बाते केही पनि नभनी थेमाआङ मेम्बाते पद लन्दाङ पेगा केही नभनी फुत्त निस्केर बाहिर गयो। पद भनेको त्यसो भए मानिस भए फुत्त निस्किने एक प्रकारको तरिका। फुत्त भन्नाले थेमाआङ मेम्बाते केही नभनी भनेको इन्फर्मेसन जानकारी नदिई भन्ने हो।